नमस्ते सम्पूर्णमा हाम्रो शेयर गाइड नेपाली युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइ नै सकेको छु। आजको यस भिडियोमा रहेर दुईवटा विषयवस्तुसँग सम्बन्धित रहेर छलफल गर्न गइरहेका छौँ। एउटा भनेको नोबिल ब्याङ्कले अब कहिले लाभांश घोषणा गर्छ, कति प्रतिशतसम्म लाभांश घोषणा गर्छ, त जसमा क्यास डिभिडेन्ड कति हुनसक्छ, बोनस सेयर कति हुनसक्छ, के छ यसको लाभांशको पोलिसी, यसमा हामी प्रवेश गर्नेछौँ। भने दोस्रो चरणमा चाहिँ नेपाल स्टक एक्सचेन्जको वेबसाइट बन्द हुने भएको छ, अर्थात् अहिले बन्द नै छ। यसको वास्तविकता के हो, यसको कारण के हो, अब कहिले खुल्छ, त्यो विषयमा हामी प्रवेश गर्नेछौँ। यस अर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। अनि नोबिल ब्याङ्क लिमिटेडको यी विभिन्न इन्डिकेटरहरूको बारेमा त हामी धेरै लगानीकर्ताहरू अवगत छौँ नै। यदि अवगत नभए पनि हामी यहाँ हेर्न सक्छौँ, प्रतियोगिता मूल्य अहिले 815 रुपियाँ कायम छ, जुन मूल्य भनेको नोभेम्बर 10, 2022 को मूल्य हो। अनि मार्केट क्यापिटलाइजेसन पनि यसको हाईली नै रहेको छ, पेड अप क्यापिटल 22 अर्ब छ। अनि 52 को हाईमा यो कम्पनी 1559 गयो, लोमा 740 आयो। यी इन्डिकेटरहरू हामी यहाँ देख्न सक्छौँ। महत्त्वपूर्ण विषय भनेको यो कम्पनीले अहिले लाभांश कति प्रतिशत घोषणा गर्न सक्छ र कहिले घोषणा गर्छ भन्ने विषय रहेको छ, जसमा यो कम्पनीको लाभांशको हिस्ट्रीमा हामी प्रवेश गर्नुपर्ने हुन्छ र विगतका वर्षहरूमा यो कम्पनीले कहिले बुक क्लोज गरेको थियो भन्ने विषय पनि महत्त्वपूर्ण विषय हुन जान्छ। अनि यो कम्पनीले विगतमा राम्रो लाभांश दिएको छ आफ्ना लगानीकर्ताहरूका लागि। यसले 60, 65, 65, 36, 45, 48, 34, 34, 35, 38 यो रेन्जमा यो कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई लाभांश दिँदै आइरहेको छ, र जसमा यो कम्पनीले 34% वा सोभन्दा थोरै त अहिलेसम्म कुनै पनि वर्षमा लाभांश दिएको अवस्था छैन। र यसले केही वर्षमा भनौँ अथवा अधिकांश वर्षहरूमा यसले क्यास डिभिडेन्ड पनि दिएको छ र केही वर्षमा भने बोनस मात्रै दिएको अवस्था छ। तर यो कम्पनीले क्यास मात्रै दिएको वर्ष भने रहेको छैन। अनि यो कम्पनीले कहिले बुक क्लोज गरेको थियो भन्ने अर्थले फेरि के राख्छ भने यो कम्पनीले कहिले अब लाभांश घोषणा गर्न सक्छ भन्ने विषयले महत्त्वपूर्ण पार्ट हुनसक्छ, जसमा अक्टोबर, नोभेम्बर, नोभेम्बर, डिसेम्बर, सेप्टेम्बर, सेप्टेम्बर, फेब्रुअरी, डिसेम्बर, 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 पछिल्ला 3 वर्षमा लगायत केही वर्षमा चाहिँ डिसेम्बरमा यो कम्पनीले बुक क्लोज गरेको छ, जसमा हामी नोभेम्बरमा रहेका छौँ। त्यसको आधारमा चाहिँ यो कम्पनीले यही महिनामा लाभांश एनाउन्स गर्ने सम्भावना रहेको छ। अनि डिसेम्बरमा बुक क्लोज गर्नको लागि कम्तीमा पनि नोभेम्बरमा यस कम्पनीले लाभांश एनाउन्स गर्नुपर्ने हुन्छ। त्यस अर्थमा चाहिँ अहिले लाभांश एनाउन्स गर्ने समय पर्याप्त भएको छ। तर केही वर्षमा यसको मिक्स पनि रहेको हुनाले त्यहाँनिर चाहिँ यो कम्पनीले पछि अथवा यो मिक्स भनेको सेप्टेम्बरमा पनि क्लोज गरेको छ, अनि केही वर्षमा अक्टोबरमा पनि गरेको छ। अक्टोबरमा चाहिँ 1 वर्ष मात्रै गरेको अवस्था छ, र नोभेम्बरमा पनि गरेको छ, र फेब्रुअरीमा पनि गरेको छ। त्यस अर्थमा चाहिँ मिक्सिङ रहेको छ, तर अधिकांश वर्षलाई हामी आधार मान्दा चाहिँ यसले डिसेम्बरमा बुक क्लोज गर्ने देखिन्छ। अनि त्यसको लागि अहिले लाभांश घोषणा गर्ने समय भइ नै सकेको छ, र यो कम्पनीले कति प्रतिशतसम्म लाभांश घोषणा गर्ला त भन्ने विषयमा चाहिँ यो कम्पनीको लाभांशको हिस्ट्री राम्रो नै रहेको छ, जसमा लाभांश क्यापासिटी डिभिडेन्ड क्यापासिटीमा नै हामी प्रवेश गर्ने हो भने पनि यो कम्पनीको 39.5% वा 39%सम्म देखिएको छ। र महत्त्वपूर्ण विषय भनेको यसले लाभांश घोषणा गर्ने त त्यही रेन्जमा हो, 38-39% नै हो। तर यसले क्यास दिन्छ कि बोनस दिन्छ, त्यसमा कति कति प्रतिशत दिन्छ भन्ने विषय महत्त्वपूर्ण विषय छ, जसमा यो कम्पनीले अहिले बोनसलाई नै प्राथमिकतामा राख्ने देखिन्छ। अधिकांश कम्पनीहरूले अहिलेसम्म घोषणा गरेकाको आधार मान्दा क्यासलाई प्राथमिकतामा राखेको छ देखिएको छ, तर यस कम्पनीले चाहिँ आफ्नो पेड अफ क्यापिटल इन्क्रिज गर्नकै लागि भए तापनि बोनस सेयर नै दिने सम्भावना देखिएको छ। तर फेरि क्यास डिभिडेन्ड नै दिए पनि त्यहाँनिर किन दियो भन्न चाहिँ लगानीकर्ताहरूले पाउँदैन, किनभने त्यो कम्पनीको अधिकारको कुरा हो। यो कम्पनीले लाभांश चाहिँ 35-40% दरमा दिने सम्भावना पर्याप्त मात्रामा नै देखिएको छ, तर क्यास डिभिडेन्ड दिन्छ कि दिँदैन त भन्ने विषयमा चाहिँ क्यास डिभिडेन्ड दिन पाउँछ नपाउने होइन, तर सम्भवत लगानीकर्ताहरूको मनोबललाई बुझेर लगानीकर्ताहरूले चाहेको कुरालाई मध्यनजर गरेर यो कम्पनीले क्यास डिभिडेन्ड नभएर बोनस सेयरलाई नै यो कम्पनीले पनि प्राथमिकतामा राख्ने सम्भावना चाहिँ प्रशस्त देखिएको छ।
अनि अर्को विषय भनेको नेप्सेको पुरानो वेबसाइट बन्द हुने बारेमा थियो। अनि हाल सञ्चालनमा रहेको नेप्सेको पुरानो वेबसाइट अब बन्द हुने भएको छ, अर्थात् अहिले बन्द नै रहेको छ। शुक्रबार र शनिबार नेप्सेको वेबसाइट ओपन भएको छैन। नेप्सेले सूचना जारी गरेर नै यो बारेमा अथवा यो पक्षको बारेमा जानकारी गराइसकेको अवस्था छ। अनि यसले आइतबार अर्थात् कार्तिक 27 गतेदेखि पूर्ण रूपमा नयाँ वेबसाइट सञ्चालनमा ल्याउने जानकारी गराएको छ। तसर्थ नेप्सेले पुरानो वेबसाइट अब कुनै पनि तथ्याङ्कहरू अत्यावधिक नहुने सूचनामा उल्लेख गरिएको थियो। त्यस अर्थमा यो कम्पनीको भोलि अर्थात् कार्तिक 27 गतेबाट नयाँ लिङ्क अथवा नयाँ वेबसाइट सञ्चालनमा आउने भएको छ। त्यही कारणले गर्दा नेप्सेको पुरानो वेबसाइट बन्द भएको हो भन्दै हामी यस भिडियोबाट बिदा भयौँ। अर्को भिडियोमा पुनः भेटौँला। धन्यवाद मित्रहरू।